Newspapers have been a part of our life for a long time now, but with the changing modern times and digital media. के तपाईले माथि देखाएको जस भिडियोको जस्तै आफ्नो एआई भिडियो बनाउन चाहनुहुन्छ? यदि तपाई चाहनुहुन्छ भने म तपाईलाई सरल रूपमा एकदमै सजिलो रूपमा एआई भिडियो तयार पार्नका लागि मद्दत गर्छु। तपाईले यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म स्किप नगरी हेर्नुहोला। सर्वप्रथम तपाईले एआई भिडियो बनाउनका लागि एउटा वेबसाइट खोल्नुपर्ने हुन्छ, जसकोबाट तपाईले एउटा एनिमेटेड अथवा तपाईलाई चाहिएको एउटा पिक्चरहरू सजिलै रूपमा पत्ता लगाउन सक्नुहुन्छ। जस्तो उदाहरणका लागि तपाईले लेक्सिका आफ्नो ब्राउजरमा गएर lexica.com भन्ने सर्च गर्नुहोस् अथवा गुगलमा गएर सर्च गर्नुहोस् र पहिलो अप्सनलाई क्लिक गर्नुहोस्। त्यसपछि तपाईको एउटा lexica.com भन्ने वेबसाइट खुल्छ र त्यो वेबसाइट खुलिसकेपछि तपाईले त्यसमा आफूलाई आवश्यक पर्ने इमेज अथवा कस्तो क्यारेक्टर तपाईले खोज्न चाहनुहुन्छ त्यस्तै क्यारेक्टर तपाईले यसमा पाउनुहुनेछ। उदाहरणका लागि तपाईले एउटा मोटिभेसनल च्यानलहरू खोल्न लाग्नु भएको छ भने सजिलै रूपमा तपाईले यसमा ओल्ड इन्डियन म्यान भन्ने सर्च गर्नुहोस्। यसरी सर्च गरिसके पश्चात तपाईलाई आवश्यक पर्ने सम्पूर्ण इमेजहरू तलतिरको लिस्टमा आउँछ। अब तपाईलाई आवश्यक परेको चित्रहरू कुन तपाईलाई इफेक्टिभ लाग्छ, कुन राम्रो लाग्छ, त्यसलाई तपाईले एउटामा क्लिक गर्नुहोस् र यसमा क्लिक गरिसके पछाडि तपाईको डाउनलोड भन्ने अप्सन हुन्छ र डाउनलोडमा क्लिक गर्नुहोस् र डाउनलोडमा क्लिक गरिसके पछाडि त्यो फोटोलाई बोल्ने बनाउनु पर्छ र त्यो हामी एआई को मद्दतबाट गराउँछौँ र त्यो फोटोलाई आफूले पछि फेरि अपलोड गर्न सक्ने हिसाबले डेस्कटपमा त्यस फोटोलाई राख्नुहोस्। यदि त्यो फोटोलाई डेस्कटपमा राखिसकेपछि तपाईले फेरि अर्को वेबसाइट खोल्नुपर्ने हुन्छ। त्यस वेबसाइटले यो भिडियो यो इमेजलाई बोल्ने बनाउँछ। त्यसमा अब तपाईँ गुगलमा गएर DID भिडियो एडिटर भन्ने सर्च गर्नुहोस्। सर्च गरिसकेपछि तपाईको पेजमा सर्वप्रथम देखा परेको DID भिडियो जेनेरेटमा क्लिक गर्नुहोस् र तपाईको एउटा ब्राउजर खुल्छ र यसमा तपाईले लगइन गर्नुहोस् र तपाईको DID को पेज खुल्छ। अब तपाईले त्यसमा आफ्नो फोटो अपलोड गर्नुहुन्छ जुन तपाईले डाउनलोड गर्नुभएको थियो। अब तपाईले एडमा क्लिक गरेर त्यस फोटोलाई राख्नुपर्ने हुन्छ र एडमा क्लिक गर्नुहोस्। एडमा क्लिक गरिसकेपछि तपाईले डेस्कटपमा डाउनलोड गरेको जुन फाइल थियो त्यो फाइललाई इमेजलाई सिलेक्ट गर्नुहोस्। त्यस पछाडि फोटो अपलोड भइसक्यो। अब हामीले स्क्रिप्ट लेख्नुपर्ने हुन्छ। त्यो फोटोलाई कुन वर्डहरू बोल्न लगाउने, मसँग अहिले स्क्रिप्ट नभएको कारणले गर्दा मैले नेटमा सानो एउटा न्युज सर्च गरेर मैले त्यो बुढो मान्छेलाई बोल्ने बनाउन जान्छु, जुन तपाईले आफूले लेखेको वर्ड पनि बोल्ने बनाउन सक्नुहुन्छ। यसरी मैले नेटमा गएर सर्च गरेँ र सर्च गरेको फाइललाई मैले कपी गरेँ र कपी गरिसकेपछि अब त्यो वेबसाइटमा गएर मैले पेस्ट गर्छु। पेस्ट गरिसकेपछि मैले अब भिडियो बनाउनको लागि जेनेरेट भिडियोमा क्लिक गर्छु र भिडियोमा क्लिक गरिसकेपछि फेरि पुनः रूपमा जेनेरेटमा क्लिक गर्छु। जेनेरेटमा क्लिक गरिसकेपछि मेरो भिडियो बनाउनको लागि एउटा टाइम लाग्छ र टाइम लागिसकेपछि मेरो भिडियो केही समय पश्चात तयार हुन्छ। अब भिडियो तयार भइसकेपछि अब मैले यसलाई भिडियोलाई डाउनलोड गर्छु। 3वटा पोइन्टमा यस भिडियोलाई डाउनलोड गर्छु र डाउनलोड गरिसके पश्चात मैले आफ्नो ड्राइभमा सरल रूपमा सेभ गर्छु। अगाडि डेस्कटपमा अगाडि मैले लगेर सेभ गर्छु, जुन तपाईले पनि गर्न सक्नुहुन्छ। जस्तो मैले यहाँ पनि देखाइरहेको छु र त्यस पछाडि मैले यसलाई कट गरेँ र आफ्नो डेस्कटपमा यसलाई मैले राखेँ र यति गरेपछि अब यो इमेज छ जुन डेस्कटपको इमेज, अब यो इमेज जुन लोड भइरहेको छ यो खुल्यो र अब मैले बोल्ने बनाउनु यो इमेज हेर्नुस्। त्यसरी During our school days, we were taught to make reading newspapers every day a habit.